पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह मन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई कारागार चलानका लागि भर्खरै लाने तयारी भइरहेको छ। प्रहरीको यो भ्यानमा राखेर अब लाने तयारी गरिरहेको छ प्रहरीले। प्रहरीले भ्यानभित्र हालिसक्यो। टोपबहादुर राई पनि बालकृष्ण खाँड उतै जाने हो। गुड, जिल्ला अदालतलाई धन्यवाद। त्यो भ्रष्टाचारीलाई कारबाही गर, धन्यवाद। जिल्ला अदालत धन्यवाद। सबैजना अभियुक्तलाई प्रहरीले भ्यानभित्र हालेर कारागार लगिसक्यो। यो लगिसक्यो, यहाँनिर दौडा दौड छ। यहाँनिर प्रहरीले यसरी बाहिर निस्किँदै गर्दाको यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ। प्रहरीले झुक्कायो है। ल, एउटा भ्यानलाई यता देखायो, यताबाट लान्छ भनेर सबै प्रहरीहरूले सुरक्षा यतातिर दिए, तर प्रहरीले झुक्कायो सबैजनालाई उताबाट अर्को बाटोबाट पछाडितिरबाट प्रहरीले लग्यो। प्रहरीले यहाँनिर झुक्काएको छ। प्रहरीहरूले सुरक्षा यो साइडबाट दियो, तर प्रहरीले झुक्कायो। प्रहरीले सुरक्षा यतातिर दियो, मिडियालाई झुक्कायो, अन्य व्यक्तिहरूलाई झुक्कायो यताबाट आउँछ कि भनेर, तर उल्टो प्रहरीले ठ्याक्कै पछाडिबाट लग्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा केही महिना अघि पक्राउ परेका 18 जना मध्ये अहिले यति बेला 16 जना जेल चलान भएका छन्। कारागार चलान हुनेमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यसै गरी पूर्व गृह मन्त्री बालकृष्ण खाँड, त्यसै गरी पूर्व सचिव टेकनारायण पौडेल सहित 16 जना कारागार चलान भएका हुन्। 16 जना मध्ये 2 जनाको भने धरौटी खुलेको छ। धरौटी खुल्नेहरूमा टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटी खुलेको छ भने, त्यसै गरी लक्ष्मी महर्जनलाई 5 लाख रुपियाँ धरौटी खुलेको हो। र दर्शकवृन्द, यति बेला हामी बबरमहल स्थित यो काठमाडौँ जिल्ला अदालत परिसर अघिल्तिर छौँ। दर्शकवृन्द, सरकारी वकिलहरूको माग के थियो भने, अभियुक्तहरूले राज्य विरुद्धको कसुर गरेका र राज्य विरुद्धको कोष कसुरमा दोषी भएको देखिएकाले उनीहरूलाई बाहिर निस्कन दिनु हुँदैन, बाहिर बसेर मुद्दा लडिरहँदा प्रमाणहरू नष्ट हुन सक्ने आशंका छ, त्यस कारणले गर्दा उनीहरूलाई धरौटीमा रिहा गर्नु हुँदैन भनेर सरकारी वकिलहरूले आवाज उठाएका थिए। र सोही अनुरूप न्यायाधीश टङ्क प्रसाद न्युपानेको इजालासले अहिले यो फैसला गरेको हो कि पछिल्लो पटक पक्राउ पर्ने टङ्क गुरुङ र लक्ष्मी महर्जनलाई भने धरौटीमा रिहा गरेको छ, र 18 जना मध्ये 16 जनालाई भने जेल चलान गरेको छ, कारागार चलान गरेको छ। अब उनीहरू कारागारमै बसेर आफ्नो मुद्दा लड्नेछन्, अर्थात् पूर्व पक्षमै बसेर मुद्दा लड्नेछन् भने, 2 जना भने बाहिर बसेर यो आफू विरुद्ध लागेको अभियोगमा मुद्दा लड्नेछन्। दर्शकवृन्द, अभियोजन पक्षबाट आफ्नो तर्फबाट चाहिँ अब चाहिँ त्यही अभियुक्तहरूलाई चाहिँ थुनामै राखी मुद्दा परि पूर्व पक्ष गरिनुपर्छ भन्ने लाइनमै उहाँले बस गर्नुभयो। आफ्नो आफ्नो तर्फबाट उहाँले बस गर्नुभएको छ, त्यो त छँदैछ। जो 2 जनालाई चाहिँ क्रमशः 5 र 10 लाखको धरौटीमा चाहिँ छुटाइने भनेर चाहिँ फैसला गरिएको छ, यस्तो हुन्छ। अब यो के हुन्छ भने, यो तपाईँको बेल हेयरिङमा यो थुन्सेको आदेश हो, यो मुद्दाको अन्तिम होइन, होइन। यो अब यति दिनसम्म हाम्रो बहस भयो नि, यो भनेको के हो भने, सम्मानित बेन्चबाट गर्ने भनेको 3 किसिमको आदेश हुन्छ। एउटा चाहिँ यी प्रतिवादीहरूलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने, या धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने, या साधन तारिखमा उहाँ गरेर मुद्दाको पूर्वपक्ष गर्ने। 3 वटा आदेशमध्ये सम्मानित बेन्चबाट भएको आदेश भनेको 2टाको हकमा चाहिँ धरौटी लिएर मुद्दाको पूर्वपक्ष अनुसन्धान गर्ने, होइन, अरूको हकमा चाहिँ थुनामा राखी मुद्दा पूर्वपक्ष गर्ने भन्ने, त्यो एउटा चाहिँ यो एउटा ड्यु प्रोसेसमै भएको चाहिँ आदेश हो। जुन धरौटी तोकिएको छ त्यो चाहिँ बिगो माग दाबी गरेको सङ्गत नै छ कि कसो? त्यो त अब त्यो त यस्तो हुन्छ, अब त्यो न्यायाधीशलाई लाग्यो कतिसम्म बिगो लिन धरौटी लिन मिल्छ भन्ने कुरा, त्यो न्यायाधीशको चाहिँ जुडिसियल माइन्डले जे लाग्यो त्यही गर्नुभयो उहाँले, यो यति नै भन्ने हुँदैन, होइन। अब बेल भयो उहाँहरूको लागि त राम्रै भयो,
जसलाई चित्त बुझेन उहाँहरू चाहिँ यो आदेश विरुद्धमा उहाँहरू हाईकोर्ट गएर त्यसलाई चाहिँ फेरि चाहिँ 73 नम्बरको निमन्त्रणबाट उहाँले फेरि त्यहाँ पनि सुनवाई गर्न पाउनुहुन्छ। आजको जवाफी बहसमा सरकारी वकिलहरू अथवा जहारवालतर्फका वकिलहरूले विषय कतिको दोहोऱ्याए, के भयो कुराकानी, प्रश्न के भएको थियो, प्रतिउत्तर अथवा प्रतिप्रश्न न्यायाधीशले के गर्नुभएको थियो, यस्तो थियो। बहस त अब दुवैतर्फबाट पहिला अलरेडी बहस भइसकेको थियो, त्यसमा चाहिँ अभियोजन पक्षबाट आज जवाफी बहस थियो। जवाबी बहसमा चाहिँ उहाँहरूले चाहिँ उठाएका चाहिँ प्रतिवादीको तर्फबाट भएका बहसहरूको खण्डन गर्दै उहाँले चाहिँ आफ्नो चाहिँ पक्षबाट जो अभियोजन पक्ष हुन्छ जसले मुद्दा लगाएको छ उसले चाहिँ आफ्नो फेभरमा आउने हिसाबले उहाँले बहस गर्नुभएको थियो। त्यही आजको फैसला के हो? यो फैसला होइन, आजको आदेश हो, थुन्चेको आदेश भन्छ यसलाई, थुन्चेको यो मुद्दाको अन्तिम होइन, किनारा होइन। यसलाई चाहिँ कसरी हेर्नु, कानुनी क्षेत्रले कसरी हेरिरहेको छ? यो ड्यु प्रोसेसमा भएको अभ्यास हो, यसमा यो कुनै कानुनसँग छ, यो कानुनसँगै भएको आदेश हो। यो जुन प्रक्रिया अरू यस्तै मुद्दामा अरू मुद्दामा पनि हुने यही नै हो। यो थुनामा भएका मान्छेलाई 25 दिनसम्म जुन थुनामा यो अब सङ्गठित सहित लगाएको हुनाले जुन 60 दिनसम्म राखेर उहाँलाई चाहिँ अनुसन्धान भएको थियो, अब चाहिँ बल्ल चाहिँ के भयो भने अब अदालतको जिम्मामा आयो सबै। अब चाहिँ सबै जुडिसियल टेस्ट हुन्छ, अब यसमा चाहिँ साँचीहरू राखिन्छ, होइन, साँची बयानहरू हुँदै जान्छ। अब यो आदेश चित्र नबुझे फेरि हाइकोर्टमै गइन्छ, जान पाउनु भयो नि तपाईँहरू, जसलाई थुना भयो उहाँहरू चाहिँ हाइकोर्ट जान पाउनुहुन्छ। अब यस प्रकरणमा थप प्रतिवादीहरू अन्य आरोपितहरू पनि जोडिने, त्यो त अब उहाँले 30 बाहेक त्यो त अभियोग दाबीमा उहाँले ल्याउनु भएको छ नि त, अरूलाई पनि थप दाबी ल्याउन सकिने भन्ने चाहिँ उहाँले अभियोजन गर्दाखेरि पनि ल्याउनु भएको छ। यदि त्यस्तो आयो भने उहाँले थुप फेरि अरू जाहेर पनि आउनुसक्छ, अरू अभियोग पनि आउनुसक्छ। यदि अब जति अपराधको सुरुमा चाहिँ मुद्दा दायर गरिएको छ त्यसमा चाहिँ यो अब कुनै समय त फैसला आउला, ती कुनै न कुनै कसुरमा चाहिँ दोषी ठहर भएमा यो सजायको व्यवस्था चाहिँ कुनै एक भन्दाखेरि त्यो त न्यूनतम कति हुनसक्छ, अधिकतम कति? अधिकतम सजाय चाहिँ जुन छ त्यो मिनिमम त्यसैमा कभर भइहाल्छ। अधिकतम भनेको त्यो अब सङ्गठितमा जति छ त्यो हिसाबले ठगीमा 7 वर्षसम्म भन्ने छ, कति 7 वर्षसम्म भन्ने छ। अब 7 वर्षसम्म पनि हुन सक्ने भयो, 1 दिन पनि हुन सक्ने भयो, 1 महिना पनि हुन सक्ने भयो, त्यो त भोलि फैसला हुँदाको बखत विचार हुने विषय भयो, त्यो अहिले यसै भन्न सकिन्न। अनि तपाईँहरूका संरक्षक भनौँ अथवा तपाईँहरूको अभिभावक भनौँ, नेपाल बार एसोसिएसन हजुर त्यहाँका अध्यक्ष, आम जनताले अलि सेन्टिमेन्ट जोडिएको प्रकरणमा प्रतिवादीहरूकै पक्षबाट बहस गर्न उत्रिए, कसरी हेर्नु भएको छ? नेपाल बारको अध्यक्षले जुन बहस गर्नुभयो भन्नुभयो नि, त्यो अब यस्तो हुन्छ, उहाँ चाहिँ एउटा चाहिँ नेपाल बारको अध्यक्ष र उहाँ चाहिँ के हो भने प्रतिवादीको प्रतिरक्षा गर्ने वकिल पनि हो, उहाँको दोहोरो भूमिका छ नि त। उहाँ चाहिँ नेपाल बारमा चाहिँ उहाँ अभिभावकको भूमिका हो, हामी सम्पूर्ण कानुन व्यवसायको, र अर्को बाटो के पनि हो भने उहाँको त आफ्नो व्यवसाय पनि चलाउनु छ, कानुनी रक्षक पनि हो नि त, कानुनी रक्षक पनि हो उहाँले चाहिँ, किनभने उहाँले दुईवटा भूमिका छ नि त, एउटा चाहिँ नेपाल बारमा बसेर नेतृत्वी भूमिका गर्ने कानुन व्यवसायको, अर्को चाहिँ पक्षको तर्फबाट बहस गर्नु पाउने उहाँलाई त्यो अधिकार छ, उहाँले आफ्नो राइट प्रयोग गर्नुभएको त्यसलाई अन्यथा लिनु पर्दैन। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई कारागार चलानका लागि भर्खरै लाने तयारी भइरहेको छ। प्रहरीको यो भ्यानमा राखेर अब लाने तयारी गरिरहेको छ प्रहरीले भ्यानभित्र हालिसक्यो। टोपबहादुर राय पनि बालकृष्ण खाँड उतै जाने हो गुट जिल्ला अदालतलाई धन्यवाद, त्यो भ्रष्टाचारीलाई कारबाही गर धन्यवाद, जिल्ला अदालत धन्यवाद। सबैजना अभियुक्तलाई प्रहरीले भ्यानभित्र हालेर कारागार लगिसक्यो, यो लगिसक्यो, यहाँनिर दौडा दौड छ, यहाँनिर प्रहरीले यसरी बाहिर निस्किँदै गर्दाको यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ। प्रहरीले झुक्कायो है, ल एउटा भ्यानलाई यता देखायो यताबाट लान्छ भनेर सबै प्रहरीहरूले सुरक्षा यतातिर दिए, तर प्रहरीले झुक्कायो सबैजनालाई उताबाट अर्को बाटोबाट पछाडितिरबाट प्रहरीले लग्यो, प्रहरीले यहाँनिर झुक्काएको छ, प्रहरीहरूले सुरक्षा यो साइडबाट दियो तर प्रहरीले झुक्कायो, प्रहरीले सुरक्षा यतातिर दियो, मिडियालाई झुक्कायो, अन्य व्यक्तिहरूलाई झुक्कायो यताबाट आउँछ कि भनेर, तर उल्टो प्रहरीले ठ्याक्कै पछाडिबाट लग्यो।
Thank you.